नेपाल आइडलकै आफ्नो यात्रालाई समझेर हेर्दा तपाईको फेभरेट क्षण तपाईलाई सबैभन्दा मन परेको क्षण कुनै छ ओहो यो चाहिँ म सम्झिरहन्छु सधैं भन्ने यो अन्तिममा विजेता घोषणा हुँदा त पक्कै पनि धेरै खुसी हुनुभयो होला यस्तो कुनै मोमेन्ट याद छ प्रायः यस्तो त अब आइडलमा चलिरहेको अब हर पलमा जिन्दगीमा कहिले बिर्सिन सक्दिनँ होइन त्योभन्दा पनि विशेष एउटा जजहरूले गर्नुभएको कमेन्ट अब कस्तो भन्दाखेरि पहिला अब सुरु सुरुमा अब मैले गाउँथेँ होइन अनि गाउने बेला घरमा अब बुवाले घरको कुरा हल्का जोडे है त्यहीसँग छ अनि बुवाले भन्नुहुन्थ्यो बाबु सिलाउने काम पनि सिकिहाल यो म्युजिकमै अब यो गाएर मात्रै केही हुँदैन होला सायद अब यो नभएपछि त तैँले त्यसमा केही गर्न सक्छस् नि सिलाइ काममा अनि त्यसपछि आफ्नो पेसा पनि आफ्नो पेसा मैले भन्थेँ मेरो पेसा यो हो म यही गर्छु त्यो मलाई त्यो जहाँ आउँदैन मलाई म गर्दा पनि गर्दैन मलाई इन्ट्रेस्ट छैन जसमा इन्ट्रेस्ट छ म त्यही गर्छु भनेर मैले भन्थेँ होइन अनि कसैले बुझ्थ्यो मलाई लाग्थ्यो कि कसैले पनि बुझ्दैन यार मलाई यार भन्ने हुन्थ्यो कि मनमा होइन तर फर्स्ट टाइम नेपाल आइडलमा मैले गाएपछि अनि म्यामले सरहरूले सबैले भन्नुभयो कि तिमी गाउनकै लागि जन्मेको जुन शब्द बोल्नु पनि ओहो कहिले त बुझ्यो मलाई भन्ने भएको थियो कि त्यो पल एकदम खुसी भएको थियो मलाई र त्यो पल चाहिँ म कहिले बिर्सिन सक्दिनँ आखिरमा मेरो गायन कसैले चिन्यो भन्ने कसैले चिन्यो कसैले त बुझ्यो भन्ने रियलाइज भयो मलाई घर परिवारको समर्थन तपाईँको यो म्युजिकल यात्रामा कति रह्यो के भन्नुहुन्छ अहिले विजेता भइसकेपछि पहिला के थियो उहाँहरूलाई पनि डर थियो